नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल नेपालको राजनीतिमा एकपछि अर्को गरी नौरा नौरा घटनाक्रमहरू भइरहन्छन् र यी घटनाक्रमले मुलुक र जनतालाई के दिइरहेको छ आम जनताको प्रश्न चाहिँ त्यसमा छ चा। अब अहिले पछिल्लो समय देशमा विकसित भएको नयाँ राजनीतिक घटनाक्रमले के आशा देखाएको छ यसले के सम्भावनाहरू देखाएको छ यसका अगाडि देखा परेका चुनौतीहरू के हुन् र नेपाली जनताले पाउने कुरा के हो मूलत अब सत्ता गठबन्धनले यो कुराको उत्तर दिनुपर्नेछ र यसको निम्ति आज हामीले छलफलका निम्ति नेकपा एमालेका पूर्व मन्त्री नेकपा एमालेका स्थायी कमिटी सदस्य कण बहादुर थापालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ स्वागत छ यहाँलाई धन्यवाद बडो अचम्म यस रूपमा लाग्यो कि निकै धोका खाएको एमाले त्यो धोका पनि खाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र नेकपा एकीकृत एक समाजवादीका एक अध्यक्ष माधव नेपालबाट हुँदा खाँदाको नेकपा फुट्यो एमाले पनि चोइटियो त्यो परिस्थितिबाट तपाईँहरू प्रताडित हुनुहुन्थ्यो नेकपा एमालेलाई सिद्ध्याउन भनेर उहाँहरूका गतिविधिहरू केन्द्रित देखिन्थे दे। तर अहिले एक्कासी फेरि उनै प्रचण्ड र एमाले को गठजोड देखियो उनै माधव नेपाल र एमालेको गठजोड देखियो यो परिस्थिति कसरी निर्माण ने भयो नेपालमा नेपाली राजनीतिमा वामपन्थ र वामपन्थीहरूलाई समर्थन गर्ने एउटा ठुलो जमात छ त्यसमा अनेक किसिमका प्रवृत्तिहरू छन् वामपन्थीको नाममा वामपन्थी आन्दोलनलाई समाप्त पार्ने नियोजित रूपमा लाग्ने अरूबाट सञ्चालित हुने ठुल्ठुला क्रान्तिकारी खालका कुराहरू गर्ने र कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने प्रवृत्ति पनि पार्टीको स्थापना कालदेखि नै थियो र त्यो अहिलेसम्म पनि निरन्तर छ र अर्को एउटा पन्थ्य के छ भने नेपालमा शोषित पीडित जनताहरू न्यायमा परेका जनताहरू न्याय समानता चाहनेहरू त्यो वामपन्थीहरूबाट निकै धेरै आश्वान्वित त्यसलाई समर्थन गर्ने र त्यसको एकता होस् त्यो भित्र र साँच्चै देश बनाउनका निम्ति उनीहरूले जे घोषणा गरेका छन् त्यस अनुरूप अगाडि बढिदिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने निकै ठुलो जमात त्यो विगतदेखि अहिलेसम्म निरन्तर रूपमा छ अब बिच बिचबिचमा वामपन्थीहरू यति धेरै प्रभावी भएर अगाडि बढ्यो वामपन्थ त्यसलाई रोक्नका लागि त्यसको पनि मुख्य शक्ति नेकपा एमाललाई रोक्नका लागि सम्पूर्ण शक्तिहरू देशी विदेशी जसले कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट भन्ने जुन त्यसको एउटा थ्योरी छ सिद्धान्त र विचार छ त्यसलाई मन नपराउनेहरूले एमाले घेराबन्दी गर्नका निम्ति कम्युनिस्ट आन्दोलनभित्रैका मान्छेहरूका त्यो आन्दोलनमा लागेका व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूका पनि निजी इच्छाहरू हुन्छन् ती निजी इच्छाहरूलाई मालेर वामपन्थी आन्दोलनलाई कमजोर बनाउने छिन्नभिन्न बनाउने र त्यसको मूल शक्तिलाई समाप्त पार्ने तपाईँले अघि भन्नुभयो जस्तै त्यो प्रकारको एउटा प्रवृत्ति चिन्तन व्यवहार नेपाली राजनीतिमा छ अब एमालेका विरुद्धमा ठुलो घेराबन्दी किन नेपाल वामपन्थीहरूको मुख्य शक्ति त नेकपा एमाले बन्यो अरू त सहायक मात्रै बने तर ती सहायक पनि कस्ता बने भने आफै जित्न नसक्ने आफैले मूल नेतृत्व गर्न नसक्ने तर तिनीहरू पनि यो उना अस्सी सालको निर्वाचनको परिणामले असर चाहिँ पार्न सक्ने उनीहरू कसैसँग मिल्दाखेरि त्यसले एउटा परिणाममा पुर्याउने त्यो प्रकारको परिस्थिति बन्यो त नेकपा एमालेका विरुद्धमा भएको घेराबन्दीलाई एमाले तोड्नुपर्ने थियो र त्यो तोड्ने सिलसिलामा अहिलेको परिणाम आएको छ र त्यसमा म तपाईँलाई एउटा के कुरा जोड्न चाहन्छु भने जो नेकपा एमाले र नेक नेकपा माओवादीका बिचमा एकता भएर नेकपा बनेको थियो त्यसको निरन्तरता हुनुपर्थ्यो त्यो टुट्न फुट्न हुँदैन थियो कि चाहिँ एकतामा जानु हुन् हुन्थेन एकतामा गइसकेपछि त्यसलाई निरन्तर रूपमा जोगाउनु पर्थ्यो त त्यो बेलामा व्यक्तिका स्वार्थले त्यो ठुलो एउटा उद्देश्यका साथ गरिएको जुन एकता थियो त्यसमा भाँझो हाल्ने कामहरू भए त्यसमा प्रचण्ड स्वयं पनि लाग्नुभयो माधव नेपाल पनि लाग्नुभयो यो कुरा चाहिँ लुकाउनु पर्ने कुरा केही छैन र नेपालसँग अवस्था त्यही तिल्नुपर्ने टेक्नुपर्ने त्यो ठिकै भन्नुभयो त्यो यो भनेको चाहिँ व्यावहारिक कुरा हो को कसँग जाने कहाँ जाने भन्दा पनि अब यसमा मान्छेलाई सुन्दा भन्दा नमिठो पनि लाग्ला कतिलाई भेट गर्नुको कहाँ जानुभयो भन्ने भन्दा पनि उहाँहरू आइपुग्नु भएको त नेकपा एमाले गरिरहेको विश्लेषणमा आउनुभएको हो नि उहाँहरू हिजो काङ्ग्रेसलाई धुरी मानेर अब एमालेलाई तपाईँले भने जस्तै तपाईँले नै प्रयोग गर्नुभएको शब्द समाप्तै पार्न भनेर लाग्नु भएको थियो त यो समाप्त हुने शक्ति त होइन रहेछ समाप्त दुवैले दुवैलाई समाप्त गर्न अँ ओ होइन हामी त के समाप्त गर्नु किनकि उहाँहरू चाहिँ छुट्टिनुभयो अलग हुनुभयो काङ्ग्रेसको दैलोमै गएर अब बनिदिनु पऱ्यो सर बहादुर देउबाको पनि त्यसमा गल्ती छैन नेपाली काङ्ग्रेसको पनि गल्ती छैन बढी गल्ती के हो भन्दाखेरि एमालेलाई कमजोर बनाउनका लागि समाप्तै पार्नका लागि उहाँहरूले भूमिका नखेल्नु भएको होइन तर अहिले चाहिँ के हो त भन्दा अब त्यो चिज चाहिँ उहाँहरूले महसुस गरेको गल्ती गऱ्यौँ अब हामीले वामपन्थप्रतिको जनताको जुन सकारात्मक सोच छ समर्थन छ त त्यसलाई लिएर अगाडि जान्छौँ भन्ने ठाउँमा उहाँहरू आइपुग्नुहुन्थ्यो अब यसलाई कसरी विश्लेषण गरिएको छ भने प्रतिपक्षमा बस्नु पऱ्यो एमाले त्यो सत्ताको पीडा उसलाई त्यहाँ भैर्य छटपटाहट भयो र त्यसपछि ओली अलि गले गलेपछि प्रचण्ड र माझा नेपालसँग मिल्न बाध्य भएन इगोहरू यही शान्त भए होइन उहाँ नेकपा एमाले र नेकपा एमालेको अध्यक्षका हिसाबले करोड केपी शर्मा ओली कहीँ पनि गर्नुभएको छैन एमाले त यस यसबिचमा अनेक अभियानहरू चलायो र हामीले मिसन चौरासी हामीले भनेका छौँ त्यसका निम्ति तपाईँलाई यसबिचमा एउटा कुरा भन्नु के पर्छ भने एउटा सबैलाई स्पष्ट हुनका निम्ति गठबन्धनले देश चाहिँ भन्दैन है जस्तो गठबन्धन भए पनि अब यो बाध्यता छ अहिले किनकि जनताले त्यही अनुसारको मतदान गरे त्यो मतदान गरेको कारणले गर्दाखेरि अहिलेको यो जुन संसदको गणित छ त्यो संसदको गणित तपाईँ मेरो चाहनाले या कसैको चाहनाले यो अहिले तत्काल परिवर्तन त हुँदैन त त्यो परिवर्तन नहुने भएको हुनाले अब कोही कसैसँग मिल्नुपर्ने कोही कसैसँग मिल्नुपर्ने स्थिति छ देश बनाउने र देशको भविष्यका सन्दर्भमा भन्ने हो भने गठबन्धनको संस्कृतिले चाहिँ देश बन्दैन बन बन दे यो नयाँ गठबन्धनले पनि देश बन्नेवाला छ यो नयाँ गठबन्धनले पनि कुनै त्यो भयङ्करै ठुलो आशा कसैले गरिरहेका छन् र प्रचार गरिरहेका छन् भने म चाहिँ यसलाई त्यस रूपमा स्वीकार गर्न तयार छैन किनकि देश बन्नका निम्ति स्पष्ट नीति एउटै नीति एउटै उद्देश्य यो त्यसका निम्ति त्यस प्रकारको योजना र त्यसै ढङ्गले कार्यान्वयन गर्ने जनताको विश्वास आर्जन गर्ने जनतालाई परिचालित गर्ने त्यो नभइकन देश बन्दैन तर त्यसले यसले एउटा वातावरण के बनाउँछ त भन्नुहुन्छ भने हिजो वामपन्थी र गैर वामपन्थीहरूको बिचमा त्यस कारणले हामीले अपवित्र भनेका थियौँ त्यस प्रकारको गठबन्धन थियो गठबन्धन नै गर्नु छ भने पनि कम्तीमा दर्शन मिल्ने विचार मिल्ने विश्लेषण मिल्ने समाजलाई हेर्ने दृष्टिकोण मिल्ने भोलि हामीले कहाँ पुग्ने भन्ने सन्दर्भमा आफ्ना नीतिहरू मिल्ने त्यससँग गऱ्यो भनेपछि त्यो सहज हुन्छ त्यो सही हुन्छ नयाँ गठबन्धनमा त्यो नीति सिद्धान्त दर्शन मिल्ने अवस्था छैन होइन अहिले अहिलेको अहिलेकोमा त्यसैले मैले यो त्यो काङ्ग्रेस र माओवादी या काङ्ग्रेस र एमाले जो भन्ने छ तिनीहरूका बिचमा दर्शनमा विचारमा दृष्टिकोणमा मूल्य र मान्यताहरूमा मत मिल्दैन राजनीतिक हिसाबले सहकार्य चाहिँ विभिन्न कारणले सक्ने भयो जस्तो लोकतान्त्रिक व्यवस्थालाई दरिलो बनाऊ बलियो बनाऊ देश बनाउनका लागि अगाडि बढौँ भन्ने सन्दर्भमा प्राविधिक हिसाबले नमिल्ने भएन तर सैद्धान्तिक र वैचारिक हिसाबले नमिल्ने कुरा हो त अहिले यदि उहाँहरू साँच्चै तयार हुनुभएको हो भने यहाँनिर मैले तपाईँलाई क्लससहित भने यो चाहिँ बढी सहज हो नेकपा एमाले पनि हामी समाजवादतर्फ अगाडि बढ्छौँ भनेको छ र समाजवादीले पनि एमालेबाटै टुटेर गएको भए पनि उसले पनि कम्युनिस्ट नै हुँ भने जुगाको लडाइँ नै हो कम्युनिस्ट दर्शनमा जनताको बौद्धले जनवाद जो नेपाली क्रान्तिको विशिष्ट सिद्धान्त र कार्यक्रम हो हामीले भनेका छौँ त्यस मामलामा उहाँहरूको विवाद छैन भोलि हामी साम्यवादसम्मै पुग्छौँ कम्युनिस्टहरूको लक्ष्य त छ नि त त्यो पुग्छ पुग्दैन त्यो आफ्नो ठाउँमा छ हो त्यस मामलामा पनि समस्या छैन समाजलाई हेर्ने वर्गीय दृष्टिकोण आर्थिक नीति या सामाजिक सांस्कृतिक नीति या न्यायिक नीति जे छन् शैक्षिक नीति त यस सन्दर्भमा कम्युनिस्टहरूले भनेको कुरा एउटै हो कार्यान्वयन गर्ने सन्दर्भमा सिद्धान्त दर्शन या साम्यवादमा पुग्नको निम्ति भन्नुभन्दा पनि यी गठबन्धनहरू बनेको त प्रचण्डका प्रयोगका निम्ति भयो प्रचण्डको निजी स्वार्थ पुरा गर्नको निम्ति भयो हिजो काङ्ग्रेससँग भएको गठबन्धन पनि तपाईँहरूसँग तोडेर यता आउँदा काङ्ग्रेससँग जो गठबन्धन गर्यो त्यो पनि उहाँका जुगाहरूको सम्मानको निम्ति थियो कुर्सीको रक्षाको निम्ति थियो अब आज यदि उहाँ नयाँ गठबन्धन केही बनाइरहनु भएको छ भने त्यो पनि सत्ता र कुर्सीका लागि मात्रै हो यो साम्यवादमा जाने अथवा वैचारिक दर्शन मुलुकलाई समाजलाई एउटा नवनिर्माणतर्फ लैजाने भन्ने कुरामा केन्द्रित छैनन् नि यी कुराहरू त्यो तपाईँले कुरा ठिक भन्नुभयो पदमा आधारित भएर गरिएका चिजहरू छन् भने चाहिँ त्यो जनतालाई धोका नै हो अब धोकाको काम जसले गर्छ त्यो धोका दिनेहरूलाई चाहिँ जनताले अस्वीकार गर्नुपर्छ मलजल गर्ने काम हो काङ्ग्रेसले पनि मलजल गर्यो एमाले पनि मलजल गर्यो प्रचण्डले प्रयोग गरे एमाले प्रयोग भयो माओवादी पनि प्रयोग भयो फेरि एकपल्ट एमाले प्रयोग भयो अहिले यो त अहिले संसदको गणितले त्यस्तो गरायो यो गणित अहिले तत्काल परिवर्तन हुँदैन यसमा न्यूनतम न्यूनतम एउटा नैतिक प्रश्न हुन्छ नि न्यूनतम पनि कससँग के कारणले सहकारी गर्ने भन्ने सन्दर्भमा हिजो उहाँले दुईपल्ट ठुलो गल्ती गर्नुभयो माओवादीको अध्यक्ष प्रचण्ड देशको प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले के गर्नुभयो त भन्दाखेरि एमालेसँग जो सहकारी गर्नुभएको थियो पहिले ए नेकपा नै बनेको थियो त्यसलाई फुटाउने टुटाउने कुरा त्यसमा गल्ती जसको जसुकै होला त्यसको निरन्तर हुनुपर्थ्यो जब त्यहाँबाट उहाँ अलग्गिनुभयो त्योभन्दा पछि त काङ्ग्रेसमा जानुभयो काङ्ग्रेसलाई धुरी मान्नुभयो भनौँ न त्यो कुरा ना, त्यो प्राकृतिक प्रकृतिको थिएन त्यो होइन त्यसलाई छोडेर अहिले जब उहाँ आइरहनु भएको छ भनेपछि अब उहाँको आफ्नो पदमा आधारित होइन देशलाई केन्द्रबिन्दुमा राखेर रा। आफैले गरेका हिजोका योगदानहरू आफैले गरेको त्याग र बलिदान छ Uh, कम्युनिस्ट आन्दोलनका निम्ति त धेरै ठुलो बलिदान जनताले गरे नि त त्यो रियलाइजेसन उहाँले गर्नुभएको छैन उहाँले संसदमा के भन्नुभयो भने काङ्ग्रेसलाई दोष लाउनु लाउनुभयो mm. नयाँ गठबन्धन गर्नुपर्ने बाध्यता चाहिँ काङ्ग्रेस हो अब काङ्ग्रेसका महासमितिमा के कुराहरू उठे राष्ट्रिय सभामा उहाँहरूले के गर्नुभयो सभा सदस्यको निर्वाचनमा कहाँ धोका खानुभयो यी कुरालाई उहाँले कारणका रूपमा देखाउनु भएको छ काङ्ग्रेससँग बिच गएर म यता आएको हौँ भन्ने त्यो प्रश्न बुझिन्छ mm -hmm. अब यहाँ दर्शन सिद्धान्त र भोलिको दिनमा के काम गर्ने योजना त केही पनि छैन त्यस त्यसो गरियो भनेपछि त्यो पात्र र त्यो प्रवृत्ति दुइटै व्यक्तिमा mm -hmm. नजाउँ पात्र र प्रवृत्ति जसले धोकाको राजनीति गर्छ जसले पदलाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्छ त्यो त जनताबाट अलग्गिएर जान्छ जनताको समर्थन टुट्छ अब हामीले त देश बनाउने ढङ्गले कुरा गर्नु पनि लाग्ने भयो नि न एमालेलाई दाग लाग्ने कुरा त मैले एमालेको त यो बाध्यात्मक परिस्थिति हो र एमालेको इच्छा हिजैदेखि के थियो भने वामपन्थीहरूको एकताका निम्ति नेपालको कम्युनिस्ट आन्दोलनमा म अलिकति तपाईँलाई थोरै एक मिनट भन्छु दुई हजार छ सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो पुष्पलाल त्यसको नेता हुनुहुन्थ्यो त्योभन्दा पछिका तुलसीलालदेखि लिएर तमाम मोहन विक्रमहरू पनि विभिन्न धारमा हुनुभयो नेपालको कम्युनिस्ट आन्दोलनको एकताका निम्ति धेरै ठुलो कोसिसहरू भयो मनमोहनले कोसिस गर्नुभयो मदन भण्डारीले धेरै ठुलो कोसिस गर्नुभयो र त्यो चाहिँ सफल भएको थिएन किनकि जनभावना नराम्रो ना छैन बेठिक छैन यस अर्थमा मैले भनेको त्यो पछिल्लो अवधिमा केपी ओलीको नेतृत्वमा र यता प्रचण्ड पनि नेतृत्वमा भएको बेलामा दुवैतिर उहाँहरू प्रभावशाली नेताहरू हुनुभएको हुनाले त्यो सम्भव भएको थियो नेपालको वामपन्थी आन्दोलनमा कस्तो छ भने चिन्तन प्रवृत्ति सोच र दृष्टिकोण या दर्शन र विचारका हिसाबले समस्या छैन mm. समस्या कहाँ छ भन्दा व्यवहारमा छ होइन mm. त्यहाँभित्र चाहिँ निजी स्वार्थमा बढी केन्द्रित छ mm. यो कुरामै लुकाउनु पर्दैन अब mm. अब त्यो भएको चिज चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यसलाई बढाउनु आवश्यक छ mm. किनकि जनभावना yeah. त्यो छ अनि त्यो जनभावना विपरीत बिचमा जुन कामहरू भएका थिए अहिले म तपाईँलाई के भन्न चाहन्छु यो तपाईँको टेलिभिजन मार्फत भने वामबन्दी रुझान जो नेपालमा छ त्यसलाई अगाडि बढाउनका निम्ति पुष्पकमल दाल प्रचण्ड इमान्दार बन्नुपर्छ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली इमान्दारितापूर्वक नै त्यसमा लाग्नुभएको छ हिजोवाले आफ्नै नेतृत्वमा अगाडि बढाउनु भएको काम बिचमा टुटेको थियो र यसलाई ती बेला त्यति बेलामा कहाँ कहाँ व्यवहारिक त्रुटिहरू भए कहाँ कहाँ कसका स्वार्थहरूका कारणले गर्दाखेरि बिग्रियो अब त्यसलाई शिक्षाका रूपमा लिएर साँच्चै देश बनाउने गरी नीति विचारमा पनि प्रष्टता काम र आचरणमा पनि प्रष्टता त्यसका साथ अगाडि बढ बढ्दाखेरि चाहिँ सकारात्मक दिशातर्फ नेपालको राजनीति मोडिन ने सक्छ अब यो हिजोका दिनमा पनि वाम एकताको कुरो वाम गठबन्धनको कुरो भएकै हो सम्पूर्ण कम्युनिस्ट पार्टीले एक हुने कुरा भएकै हो तपाईँले अभ्यास गर्नुभएकै हो त्यो बेलामा राप्रपालाई मिसाउनु भएको थियो गठबन्धनमा अब अहिले पनि यो गठबन्धनमा रासोपा लगायत अन्य केही दललाई पनि बिसाउनु भएको छ जोसँग वामहरूका विचार सिद्धान्त केही पनि मेल खाँदैनन् त्यो यात्रा पनि शङ्कास्पद छ नि भन्ने बेला मात्रै भनियो हामी वाम एकता कम्युनिस्ट एकता भनियो तर त्यहाँ भिसाटका रूपमा जो अन्य शक्तिहरूलाई ल्याइएको छ त्यसले त शङ्का उत्पन्न गराउँछ नि त्यो ठिकै भन्नुभयो तपाईँले अब संसदको सङ्ख्याका कारणले गर्दाखेरि समर्थन त अरूको लिनु पऱ्यो मामिकता किन भन्ने मूल नेतृत्व कसले गर्ने भन्ने कुरा हो त्यसो भए हामी त यो सरकार मात्रै बनाउँछौँ सत्ताको निम्ति हो हाम्रो यो बाध्यात्मक परिस्थिति भयो यो वामेकताको कुरा होइन भनेर प्रश्न गरिदिनु पऱ्यो होइन वामकता आवश्यक छ र जरुरी छ र त्यसका लागि त्यो उद्देश्य हो त्यो उद्देश्यमा अगाडि बढ्नका निम्ति अहिले जो सरकार गठन गर्ने कुरा छ सरकार गठन गर्नका लागि त सङ्ख्या चाहिन्छ त्यहाँ त नीति सिद्धान्त र विचार त आफ्नो ठाउँमा छँदैछन् सबैका आभावना छन् फरक फरक छन् तर सबैलाई मिलाउँदाखेरि अरूको जो जो त्यो अभियानमा साथ दिन्छन् समर्थन दिन्छन् तिनलाई लिनुपर्ने खालको त त्यो त वास्तविकता भयो नि त्यसलाई त कसैले इन्कार गर्न सक्ने स्थिति बनेन अब त्यहाँनिर के हो त भन्दाखेरि मूल नेतृत्व गर्ने पार्टीहरूको नीतिमा विचारमा स्पष्टता भयो भने अरूको साथ समर्थन रहन्छ अब सहयोगी दलहरूको फेरि सबै कुरामा नीति मिल्नेको मात्रै अहिले सहमति गरौँ भनेर जाने खालको परिस्थिति छैन यो परिस्थितिको उपज हो यो अर्को यहाँ शङ्का के गरिएको छ भने स्वयं एमाले प्रति अब नयाँ समीकरण बन्यो ठिक छ अब एउटा गठबन्धन भत्काउनु थियो एमाले त्यसमा सफल भयो गठबन्धन भत्काइसक्यो तर यो नयाँ सत्ता समीकरण बनेर जो सरकार बनेको छ एमालेको यसमा प्रेजेन्स कस्तो छ त सबैले उठाएको प्रश्न हो यो मन्त्रालयहरूको भागभण्डा कसरी भयो एमालेलाई मतलबै छैन अब यहाँ ठुला ठुला शक्तिशाली मन्त्रालयहरू अरूलाई बाँडेर सामान्य मन्त्रालय लिएको छ र जुनियर नेताहरूलाई सरकारमा पठाएको छ अनि यसबाटै थाहा हुन्छ कि एमाले यो गभर्मेन्टप्रति सिरियस छैन केही विकल्पको बारेमा सोचिरहेको छ त्यो किसिमको आभास हुन्छ र मान्छेहरूले यसरी टिप्पणी गरिरहेका छन् केही सत्यता त होला नि यसमा यसबाट ढुक्क भएर अहिलेको गठबन्धनको प्रधानमन्त्री ढुक्क हुनुभयो हुन्छ नेकपा एमालेबाट धोका हुँदैन नेकपा एमआलए को अध्यक्ष केपी शर्मा ओलीबाट धोका हुँदैन उहाँलाई प्रस्तावहरू भइराखेका छन् अहिले लगालग तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर तपाईँलाई यो कुरा खोज्छ नेपाललाई पनि तपाईँलाई पनि अब काङ्ग्रेस यति साह्रो धेरै किन हत्ता लिएको उहाँहरूले यदि उहाँहरूको महाधिवेशनमा अथवा महासमितिमा नीतिमा प्रष्टता चाहेको हो भने उहाँहरूले अहिले ठिकै नीति लिनुभएको छ किनकि मिलिखेर मात्रै कसरी हामी कहिलेसम्म मिल्छौँ त हामी नीतिविहीन भएर विचारविहीन भएर कुनै न कुनै बेलामा वामपन्थको बारेमा अहिले गगन थापाले एउटा राम्रै विश्लेषण गरेको मैले सुनेको छु अहिले कुनै न कुनै कति डराएर हामीले अब काङ्ग्रेसै समाप्त पार्दैन त कम्युनिस्टहरू त कुनै पनि बेलामा हिजो पनि मिलेको थिएँ भोलि पनि मिल्न सक्छन् मिल्ने दिन आउला हामी अलग नीति र अलग ढङ्गले हामी चल्न सक्ने स्थिति यदि छैन भने त त्यसो भए त काङ्ग्रेस खारेजहरू भयो काङ्ग्रेस त काङ्ग्रेसकै नीतिमा चल्नु पऱ्यो नि भन्ने उहाँहरूको विश्लेषण सही हो भने उहाँहरू अहिले यो मिलेकोमा धेरै त्यस्तो पर्ने छैन काङ्ग्रेस जत्रो होला जस्तो होला काङ्ग्रेस त आफ्ना नीतिमा त हिँड्न पाउँछ नि त नभए त उसले त आफ्ना नीतिमा पनि हिँड्न पाउँदैन त नेकपा एमालेको डरले माओवादीका डरले या समाजवादीका डरले अब काङ्ग्रेसै काङ्ग्रेस नरहने खालको परिस्थितिभन्दा अहिलेको परिस्थिति उहाँहरूका लागि राजनीतिक हिसाबले अनुकूल हो तर काङ्ग्रेसको नेतृत्वको यो तपाईँले भनेकै अब तपाईँ रवि नै बन्नुहोस् भनेर भन्ने माधव नेपाललाई गरेर तपाईँ नै बन्नुहोस् हामी समर्थन गरिदिन्छौँ भन्ने अनि त्यसपछि हिल्सको मुडमा हो अब एमआलएको अध्यक्ष केपी शर्मा ओलीलाई त झनै अब ढुक्कले तपाईँलाई हामी दिन्छौँ दुईवटा मिल्यो भने त अरू के बाँकी रह्यो काङ्ग्रेसको मात्र प्रस्ताव होइन र हामी यहाँ कुराकानी पनि गर्छौँ थुप्रै मानिसमा भेट्नु के छ भने मुलुकलाई एउटा स्थिरता दिनु पर्यो प्रचण्डले निकै खेले प्रचण्डका कारण अस्थिरतर्फ भयो उहाँ बत्तिस सिट कहिले एमालेलाई कहिले माओवादीलाई अब एमाले र काङ्ग्रेस नमिल्ने भन्ने कारण के छ दुईवटा पार्टी मिल्ने हो भने मुलुकले एउटा पोलिटिकल स्टेबिलिटी पनि पाउँछ र विकासको गति पनि तीव्र हुन्छ यो चाहिँ गर्नुपऱ्यो भन्ने एउटा माग पनि छ त्यो ठिकै भन्नुभयो तपाईँकै टेलिभिजनमा मैले नै एउटा विश्लेषण अगाडि सारेको थिएँ जुन बेलामा खेल बन्द गरौँ दाउपेचको अन्त्य गरौँ षड्यन्त्रको नेपालमा अन्त्य गरौँ त्यो गर्ने हो भने देशलाई केन्द्रबिन्दुमा राखेर गर्ने हो भने हाम्रा अलि इतिहासको वस्तुनिष्ठ समीक्षा गरौँ कहाँ त्रुटि भयो कहाँ कमजोरी भयो देशलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने हो भने मुख्य शक्तिहरू मिलेर जाँदा हुन्छ त्यो नहुने होइन भनेको तर उहाँहरू केमा हुनुहुन्छ त भन्दा फुटाउनमा र आफ्नो त्यहाँभित्र स्वार्थ सिद्धि गर्नका निम्ति यी चिजहरू भनियो भने यसको अर्थ छैन अहिले एउटा फरक गठबन्धन बन्यो फरक प्रकारको राजनीतिक परिस्थिति बन्यो यो माहौललाई तोड्नका निम्ति गरिएका षड्यन्त्रमूलक कुराको अर्थ छैन ज्ञान पलाएको छैन यो हामी जुन बेलामा म तपाईँलाई के कुरा भन्न चाहन्छु यहाँनिर भने जब उनासी सालको निर्वाचनको परिणाम आयो एमाले समाप्त गर्नका निम्ति भनेर सबै शक्तिहरू एक ठाउँमा थिए देश विदेशबाट सम्पूर्ण हिसाबले ती शक्तिहरू लागेका थिए हामीलाई थाहा छ त्यसपछि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गम्भीरतापूर्वक नेपाली काङ्ग्रेससँग छलफल गर्नुभएको हो उहाँहरू छलफलै गर्न तयार हुनुभएन त्यो बेलामा उहाँहरू त्यो कुरालाई स्वीकारै गर्न तयार हुनु भएन अनि पछि चाहिँ अब जब गठबन्धन तोडिने भयो त्यो बेलामा पनि म तपाईँलाई भन्न चाहन्छु जब प्रचण्ड हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको निवासमा जानु हो त्यहाँ गइसकेपछि त्यहाँ गएको भन्ने थाहा पाएपछि उहाँले त्यो बेला पनि ल तपाईँ नै बन्नुहोस् भन्ने ढङ्गले उहाँले प्रस्ताव गर्नुभएको छ भने त्यो म थोरै तपाईँलाई बताउँछु यहाँनिर यो वामपन्थको त्रास डर भए जो नेपाली काङ्ग्रेसभित्र छ त्यसबाट काङ्ग्रेस मुक्त हुनुपऱ्यो किनकि दर्शनले विचारले सिद्धान्तले ती फरक फरक चिजहरू हुन् त्यसको सामना गर्नु गर्नुपऱ्यो त्यसलाई पराजित गर्न सक्छौँ भन्ने त्यो भावना पैदा गराउनु पऱ्यो काङ्ग्रेस बनाउने हो भने अब काङ्ग्रेस बनाउनु छैन अब खेल मात्रै खेल्ने हो भने त अब उहाँहरूको यो खेल चल्नेवाला छैन नै एमाले काङ्ग्रेससँग मिल्दा समस्या के पटक पटक धोका दिएर आफूलाई सिद्ध्याउन हिँडेका प्रचण्ड माझव नेपालहरूसँग तपाईँ मिल्न सक्ने उनीहरूमाथि विश्वास जागेर आउने त्यहाँ आफ् आफ्ना रियलाइजेसन पनि हुने आत्मालोचना पनि गर्ने तर काङ्ग्रेससँग मिलेर देशलाई एउटा स्थिरतातर्फ लैजाने कुरामा एमाले किन तयार नहुने होइन एमाले तयार नहुने होइन त्यो त ता काङ्ग्रेस तयार भएन एउटा कुरा अर्को मुख्य प्रतिस्पर्धी दल मिल्ने भन्ने प्रकारको कुरा भनेको के हुन्छ भने साँच्चै कि एउटा मात्रै चिज हुन्छ त्यहाँनिर या प्रणालीलाई दिगो बनाउने स्थापित गर्ने प्रणालीमाथि नै हमला हुन आँट्यो अब जोगाउनुपर्छ भन्ने ठाउँमा सहकार्य हुनसक्छ तर अब दुईवटा मुख्य दलहरू जो मुख्य प्रतिस्पर्धी छन् तिनीहरू मिलेर देश खाली सरकार मात्रै चलाउन कारणले अरूले खेल्ने पाए नि त होइन अरूले खेल्न पाउने पहिलो दल काङ्ग्रेस हेर्याहेरै तपाईँहरू पनि पहिलो दलै यो समानुपातिक तर्फ दोस्रो दल हुनुहुन्छ होइन एमाले हेरे हेरे अब तेस्रो दललाई म्यान्डेट नै छैन उसले चाहिँ देशमा रजगज गरिरहने राइज उसको त्यसका लागि त हाम्रो प्रस्ताव छ नि त नेकपा एमालेको प्रस्ताव के छ त्यसमा भने स्पष्टता छ पहिलेदेखि नै ल नेकपा विभाजन भयो त नेकपा विभाजन भइसकेपछि पनि त्यो काङ्ग्रेसले त्यो बेलामा गऱ्यो हुँदैन त चुनावभन्दा अगाडि चुनाव अगाडि नै गठबन्धन नगरौँ छुट्टा छुट्टै ढङ्गले लडौँ आफ्नो आप स्ट्रेन्ड जति हो त्यति गरौँ एमाले आफ्नो शक्तिमा अगाडि आउँछ माओवादी माओवादीको शक्तिमा आउँछ समाजवादीबाट आएका थिए त्यो आफ्नो शक्तिमा आउँछ काङ्ग्रेस काङ्ग्रेसको शक्तिमा आउँछ त्यो आइसकेपछि अब जस्तो परिणाम आउँछ त्यसपछि जे गरे पनि त्यो नगरौँ भन्ने एमालेको हिजोको कुरा थियो नि त किनकि एमाले चुनावमा हराउनका लागि त सबै नमिलिकन सकिँदैन भन्ने निष्कर्षमा पुग्नुभयो त्यो त सकिएन त त्यसैले यी विश्लेषणका आधारमा हामीले के निष्कर्षमा पुग्नुपर्छ अब भने देश बनाउने हो भने साँच्चै विभिन्न विकल्पहरू हुन सक्छन् अब जालझेल र दाउपेज र षड्यन्त्रको ढङ्गले सोचेर सही परिणाममा पुगिँदैन अब अहिले यो फरक प्रकारको राजनीतिक परिस्थिति माहौल बन्यो भनिकन भनेर नेपाली काङ्ग्रेस साह्रै धेरै अत्तालिएर जसलाई पनि प्रधानमन्त्री भन्न जो लागिराख्या छ त्यो नगरिकन का नेपाली काङ्ग्रेसलाई हेरोस् न त जस ओलीलाई पनि प्रस्ताव गराएको छ है काङ्ग्रेसले अहिले गजबसँग गरिराखेका छ नि अब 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 कुनै हामीले विगतमा गल्ती गऱ्यौँ त्रुटि गऱ्यौँ अब त्यस्तो हुन सक्दैन मुख्य राजनीतिक शक्ति मिलुन् भनेर उही तपाईँले भने जस्तो जनता त्यही भनिराखेका छन् स्थिरता चाहिएको छ अब उहाँहरू व्याख्या मजाले गर्नुभएको छ र त्यो कुरा चाहिँ अहिले सम्भव छैन अहिले भर्खरै एउटा विश्वास सृजना भएको छ त्यो विश्वासलाई टुटाउने पक्षमा एमाले छैन एमाले इमान्दारितापूर्वक अगाडि जान्छ मेरो यहाँनिर नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नेताहरूलाई ने अलिक विनम्रताका साथ म के भन्न चाहन्छु भने हेर्नुहोस् न उहाँहरू एक वर्ष काम परिणाम हेर्नुहोस् राम्रो ढङ्गले आफ्नो सङ्गठन बनाउनुहोस् अनि के रियलाइजेसन हुन्छ अब वामबन्थका नाममा कति मान्छेलाई अब अलि आशा पनि बढ्दा जागेको छ यसले त्यस अनुरूप काम गर्छ कि गर्दैन त्यसमा धेरै नताल्यौँ न प्रचण्डलाई कहिलेसम्म प्रधानमन्त्री बनाउने त एमाले त्यहाँ पनि स्ट्यान्डिङ होला नि यता आलो पालो भने जस्तै त्यहाँ पनि छ कि होइन त्यो नेताहरूको बिचमा के के भएको छ त्यो थाहा नभएको कुरा चाहिँ भन्नु त्यति सान्दर्भिक नहोला त्यो त यसै जान्ने कुरा होला नि त जसरी गर्ने हिजो सहमति भएको थियो काङ्ग्रेस र माओवादीका बिचमा समाजवादीकै बिचमा अब अहिले चाहिँ न्यूनतम पनि अब बत्तिस सिट भएको अब माओवादी उहाँले नेतृत्व गरिरहनु ने भएको छ अब त्योभन्दा पछि नेतृत्व चाहिँ एमाले गरेर जाने भन्ने कुरा त भएकै होला नि माझ नेपाललाई पनि त बनाउनु पर्ने होला उहाँको पालो या मिचिएर उता अर्कै परिस्थिति बनिएको छ त्यत्तिकै त माझ नेपाल जानु भएन होला अब माधव नेपाल को त्यो दस सिटलाई त्यो प्रधानमन्त्री नै बनाउने भन्ने प्रकारको कुरामा धेरै उहाँलाई अब आश पनि छैन होला हिजो चाहिँ उहाँ निकै आशान्वित भएर नै अब पार्टी विभाजनसम्म पनि जानुभयो त्यो नगर्नु भएको भए यो पटक ओली माधव नेपालप्रति धेरै लोयल हुनुहुन्छ पटक पटक भेटघाट गरिदिनु भएको छ माधव नेपालसँग हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीप्रति लाग्ने बाहिर जो आरोपहरू छन् उहाँ एकदमै रिजिट हुनुहुन्छ प्रभागरै हुनुहुन्छ यस्तो पनि भन्छन् कतिले दम्बी हुनुहुन्छ पनि भन्छन् तर उहाँ त अनेकपटक उधारै हुनुभएको छ नि त पार्टीभित्रै पनि त्यो बेलाको प्रसङ्ग तपाईँलाई एउटा म के बताउँ भने नेकपा जोगाउनका निम्ति त उहाँले पार्टीको अध्यक्षमा उठ्दिनँ तपाईँहरू नै हुनुहोस् पनि त भन्नुभएको हो अस्ति नै भर्खरै राष्ट्रपतिको निर्वाचनमा राष्ट्रपतिको प्रस्ताव पनि गरेकै म राष्ट्रपतिकै प्रस्ताव लिएर उहाँले ल लब्बामथी एकताको कुरा तपाईँहरू गरिरहनु भएको छ भने लोकतन्त्र जोगाउने कुरा गरिरहनु भएको छ समाजवादमा पुग्ने कुरा गरिरहनु भएको छ भने ठिक छ नि त माधव नेपाल राष्ट्रपति हुनुहोस् न भनेको कुरा त साँच्चै भन्नुभएको थियो नि त त अहिले त्यो बेलामा उहाँहरू मिलेको भए राष्ट्रपति त माधव नेपालै हुनुहुन्थ्यो रामचन्द्र पौडेल त हुनुहुन्न थियो भनेपछि त्यो बेलामा अब माओवादी केन्द्रको अध्यक्ष प्रचण्डलाई लाग्यो ला ला कि काङ्ग्रेसको साथ छोड्यो भनेपछि म पो कमजोर हुन्छु कि अप्ठ्यारोमा पर्छु कि भन्नाले यो चिजबाट मुक्त हुनु हुनुपऱ्यो मेरो भनाइ नेपालको जो राजनीतिक दलका नेताहरू हुनुहुन्छ भामपन्थीहरू उहाँहरूको ठुलो योगदान पनि छ त्याग तपस्या पनि छ उहाँहरूको योगदानका कारणले अहिलेको यो सारा परिस्थिति बनिरहेको छ तर उहाँहरू जति अहिले स्वार्थी हुनुभएको छ नि त्यो स्वार्थबाट त उहाँहरू अलिकति पछाडि हट्नु पऱ्यो नि देशलाई त केन्द्रबिन्दुमा राख्नु पऱ्यो नि आफ्नै योगदानलाई त सम्झाउनु पऱ्यो जनताको बलिदानलाई त सम्झाउनु पऱ्यो यहाँले अघि प्रारम्भमै के भन्नुभएको थियो भने कुनै पनि गठबन्धनले देशको विकास हुँदैन देश बन्दैन भनेर अहिले बहस पनि के उठेको छ कि अब यो निर्वाचनभन्दा अगाडि एक दुईवटा कानुन बनाऊ त्यो कानुन भनेको निर्वाचनमा कसैले कसैसँग गठबन्धन गर्न नपाउने एक दोस्रो जो निर्वाचन प्रणाली हाम्रो छ यो निर्वाचन प्रणाली कि शत प्रतिशत समानुपाति गरिदिउँ कि शत प्रतिशत प्रत्यक्ष गरौँ त्यो नभए नगरेसम्म हाम्रो केही हुनेवाला छैन के हामी त्यो अवस्थामा जाने अब त्यो मार्ग प्रशस्त हुन सक्दैन त्यसमा यो प्रश्न ठिक उठाउनु भएको छ अब यो दल दलहरू गठबन्धन नगर्ने भन्ने कानुन त बन्दैन बनाउन मिल्दैन चुनावमा गठबन्धन चुनावमा नै नै त्यो त्यस्तो त कानुन पनि बन्दैन त्यो राजनीति फैसला हो राजनीतिक निर्णय हो त्यो चाहिँ खास बहसको विषय होइन त्यो खालि भावना मात्रै कुरा हो नै बिग्रेको त्यसैले रहेछ होइन होइन हँसिया चौडामा भोट हाल्ने काङ्ग्रेसले सूर्यमा हाल्ने सूर्यले चाहिँ अर्कैमा भोट हाल्ने होइन त्यो यस्तो पनि चुनाव हुन्छ पुरै चाहिँ चुनावले त्यस्तो कानुन पनि बन्दैन त्यस्तो कानुन बनाउनु पनि मिल्दैन त्यो दलहरूले निर्धारण गर्ने कुरा हो जहाँसम्म तपाईँले अर्को प्रश्न जो उठाउनु भएको छ त्यो चाहिँ जायज छ त्यसमा बहस आवश्यक छ हामीले जुन सन्दर्भमा जुन परिस्थितिमा जे कारणले गर्दाखेरि अहिलेको निर्वाचन प्रणाली हामीले कानुनमा संविधानमा व्यवस्था गऱ्यौँ त्योभन्दा फरक ढङ्गको परिस्थिति बन्यो अहिले अब त्यसमा चाहिँ बहस गर्नु आवश्यक छ त्यसमा छलफल आवश्यक छ त्यसमा छलफल र बहस गरेर त्यो आम नेपाली जनता नेपालका बुद्धिजीवीहरू नेपालका राजनीतिक विश्लेषकहरू सबै यसमा सामेल भयो प्रणाली ठिक हुन्छ प्रणालीका हिसाबले भन्ने हो भने यो समानुपातिक को सही प्रयोग पनि भएन व्यवहारमा त्यसले जुन वर्ग समुदायलाई अलि मूल स्ट्रिममा ल्याउनुपर्छ भन्ने मान्यता त्यसमा थियो नि त्यो मान्यता व्यवहारमा कार्यान्वयन पनि भएन भोलि पनि हुँदैन त्यसैले यो समानुपातिक प्रणाली चाहिँ आवश्यक छैन भन्ने लाग्छ प्रत्यक्ष निर्वाचन प्रत्यक्ष निर्वाचनमा जानुपर्छ र साँच्चै स्थिरतातर्फ जाने हो भने त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मा जाँदा योभन्दा अलिक फरक खालकै परिस्थिति बन्छ त्यसमा पनि छलफल बहस गर्न सकिन्छ मेरो अन्तिम प्रश्न अब अब हामी सङ्घीयतामा गयौँ होइन यो सङ्घीयता व्यापक बन्यौँ तर कस्तो किसिमको संहिता र प्रदेश सरकार हामीले बनाएका रहेछौँ भने केन्द्रमा खटपट हुने बित्तिकै प्रदेश सरकारहरू पनि गर्ल्याम गर्ौँ ढल्ने यस्तो पनि संहिता हुन्छ यो सङ्घीयताको नेपालमा यो अनिवार्य भएर आवश्यक भएर अपरिहार्यता भएर या नेपाली समाजको अलिक गहिरो विश्लेषण गरेर नेपाल बनाउने गरिकन यो सङ्घीयता नेपालमा आएको होइन यो कतै अन्तै योजना बन्यो अनि त्यो योजना चाहिँ आकस्मिक रूपमा त्यो बेलाको मधेस आन्दोलनलाई सम्बोधन गर्ने नाममा अब गिरिजाप्रसाद कोइराला अहिले हुनुहुन्न उहाँ कसरी प्रभावित हुनुभयो त्यो थाहा छैन यो चाहिँ बडो जालझेलपूर्ण ढङ्गले नेपालमा सङ्घीयतालाई ल्याइयो अब यो सङ्घीयताले परिणाम ठिक दिइरहेको छैन र खास गरी भन्ने हो भने यो बिचको प्रदेश भन्ने जुन तिनवटा लेयर छ यसको त्यो त असान्दर्भिक भयो यसले चाहिँ ठिक ढङ्गले काम गर्न सकेन साधन स्रोतको दुरुपयोग भयो साधन स्रोतको उपयोग भएन न कसैले अधिकार प्राप्त गरे त्यसबाट यो चाहिँ एउटा विकृतिको र देशसँग भएको जुन पुँजी हो त्यसको दुरुपयोगको एउटा साधन बन्न पुग्यो यो कुरा चाहिँ प्रमाणित भइसकेको छ अब यसमा चाहिँ यो रियलाइजेसनमा आउनु आवश्यक छ अहिले आवश्यक नेपालमा ने खारेज लियतालाई नै खारेज गरौँ भन्दाखेरि चाहिँ फेरि एउटा ठुलो जमात अब यो विद्रोहमा जाने भ भण्डार गर्ने अशान्ति फैलिने त्यो खालको परिस्थिति छ सङ्घीयता नै खारेज भन्ने कुरामा अहिले नजाउँ बरु के गरौँ त भन्दाखेरि जनतालाई चाहिएको अधिकार भनेको त गाउँमा हो नि त ओडामा हो नि त स्थानीय तहमा हो नि त भनेपछि त्यो स्थानीय तह जो छ त्यसलाई बलियो बनाएर लिएर जाउँ त्यसलाई साधन स्रोत सम्पन्न बनाऊँ त्यो चाहिँ एउटा जनताले स्वत त्यहाँ मूल्याङ्कन पनि गर्छन् कि अनि यो बिचको जुन खारेज गराउँ त्यो त्यो खारेज गरिदियो हुन्छ त्यसतर्फ सबैले व्यवहारबाट रियलाइजेसन भएको कुरालाई त महसुस गर्नु पऱ्यो नि mm. लोकतन्त्र भनेको सबभन्दा लोकतन्त्रको सुन्दर पक्ष भनेको के हो भन्नुहुन्छ भने जुन चिज व्यवहारबाट गलत साबित भयो त्यसलाई चाहिँ महसुस गर्नुपर्छ मैले जे भने भनिसकेँ भनेको कारणले गर्दाखेरि म त्यही mm. लागू गर्छु भनेको चाहिँ त्यो तानासा mm. व्यवस्थामा मात्रै हुन्छ mm. त लोकतान्त्रिक व्यवस्थामा व्यवहारबाट पुष्टि भएको कुरालाई सहज ढङ्गले सच्याउन सकिने स्वीकार गर्न सकिने हुनाले लोकतन्त्रलाई उत्तम व्यवस्था भने त र त्यसैले यो कुरालाई चाहिँ गर्न आवश्यक छ भन्ने मलाई लाग्छ हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शक मेन प्राइम संवादमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री कर्णबहादुर थापा हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते